प्रहरी जवानले गरे गोली हानी आत्महत्या। मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका पाइलट सेडाईको मृत्यु। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फिर्ता एयरपोर्टमा भयो यस्तो माहौल। भर्खरै युवा नेता सन्तोष यादवको निधन। आज नेपाल प्रहरी र सशस्त्र प्रहरीले निःशुल्क बस सेवा सञ्चालन गर्ने। भर्खरै भारतीय तीर्थयात्री बोकेको जीप मकवानपुरमा दुर्घटना, के कति क्षति भयो त सब जानकारी। गाजामा इजरायली हमलामा मङ्गलबार 700 जनाभन्दा बढी मारिएको दाबी। भेटिएन मृतक, विसर्जन गर्दा डुबेर बेपत्ता भएका सन्तकुमार घरमा रुवावासी। एभरेस्ट ब्याङ्कका अध्यक्ष श्रेष्ठको निधन। र बलात्कारपछि हत्या गरेको आरोपमा 3 वर्षपछि एकजना पक्राउ। आजको यो भिडियोमा यो सब अपडेट लिए हजुरमाझ उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीले दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, सुनसरीको कोशी गाउँपालिका 4 कोशी कटानमा गैराती एक प्रहरी जवानले गोली हानेर आत्महत्या गरेका छन्। मृत्यु हुनेमा सप्तरी रूपनी नगरपालिका 2 घर भई कोशी गाउँपालिका 4 कोशी कटानमा कार्यरत प्रहरी जवान अभितेश मण्डल रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। रातिको समयमा सुत्ने कोठामा कोही नभएको मौकामा पिस्तोलले टाउकोमा गोली हानेर आत्महत्या गरेको प्रहरीले जनाएको छ। करासी तनावका कारणले प्रहरी जवान मण्डलले गोली हानेर आत्महत्या गरेको जनाइएको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। शव परीक्षणका लागि जिल्ला अस्पताल इनरुवा सुनसरीमा राखिएको सुनसरी प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, मनाङ एयरको हेलिकप्टर दुर्घटनामा घाइते भएका पाइलट प्रकाश कुमार फिके सेडाईको उपचारको क्रममा मृत्यु भएको छ। भारतको मुम्बई स्थित नेसनल बर्न सेन्टरमा उपचाररत सेडाईको मृत्यु भएको मनाङ एयरका प्रणालीले जानकारी दिएको हो। गत असो 27 गते सोलुखुम्बुको खुम्बु क्षेत्रमा मनाङ एयरको 9NNJ कल साइड भएको हेलिकप्टर दुर्घटना भएको थियो। हाई अल्टिट्युडमा रहेको यात्रु उद्धार गर्न सोलुखुम्बुको लुक्लाबाट लोबुचे जाँदै गर्दा हेलिकप्टर दुर्घटनामा परेर आगलागी भएको थियो। हेलिकप्टरमा क्याप्टेन सेडाई मात्र थिए। दुर्घटनापछि काठमाडौँको हाम्स अस्पतालमा उपचार गराइएका पाइलट सेडाईलाई परिवार र मनाङ एयरको सल्लाहमा थप उपचारको लागि असोज 28 गते भारत लगिएको थियो। त्यस्तै दर्शकबिन, दुर्गा मूर्ति विसर्जन गर्ने क्रममा खोलामा डुबेर बेपत्ता भएका रूपन्देहीको कोटहीमै एक अमरगञ्जमा जमका 20 वर्षीय सन्तकुमार राजभरको अवस्था अझै अज्ञात रहेको छ। बडा दशैको अवसरमा स्थापना गरिएका दुर्गा मूर्ति विसर्जन गर्ने क्रममा अमरगञ्ज वा स्थित दानव र तिनाउ नदीको सङ्गम 2 मुहानमा मङ्गलबार दिउँसो 1 बजेतिर 3 जना युवाहरू डुबेरका थिए। प्रहरीका अनुसार सन्तकुमारसँगै खोलामा डुबेका स्थानीय 24 वर्षीय अजय कुमार नाउ र 18 वर्षीय अजय राजभरको भने मङ्गलबार दिउँसो शव फेला परेको थियो। मृतक अजय राजभर प्रहरी जवान रहेको र दशैको छुट्टीमा घर आएको बखत उक्त घटना भएको कोटहीमै 1 का वडा अध्यक्ष बरादेव यादवले जानकारी दिए। खोलामा डुबेर बेपत्ता भएका सन्तकुमारलाई मङ्गलबार रातिसम्म खोजी गर्दा पनि फेला नपरेपछि बुधबार बिहानैदेखि खोजी सुरु गरिएको प्रहरीले जनाएको छ। स्थानीयवासी नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको टोलीले 2 मुहान क्षेत्रमा खोलाभित्र पसेर उनको खोजी भइरहेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक भक्त भरत बहादुर विश्वकर्माले बेपत्ता रहेका सन्तकुमारको बुधबार बिहानदेखि खोजी सुरु गरिएको बताए। रूपन्देही नवलपरासी र कपिलवस्तुका दक्षिणी क्षेत्रहरूमा बडा दशैंको अवसरमा स्थापना गरिएका दुर्गा मूर्ति विसर्जन गर्ने क्रममा विगतका वर्षमा पनि खोलामा डुबेर युवाहरूको मृत्युका घटना हुने गरेका थिए। त्यस्तै दर्शकबिन उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ स्वदेश फर्किएका छन्। चीनको बेजिङबाट छिन्दु हुँदै आज बिहान 11:30 बजे उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएका हुन्। 17 र 18 अक्टोबरमा बेजिङमा आयोजित 13औं वर्ल्ड एन्ड रोड फोरम र फर इन्टरनेशनल कोअपरेसन BRF मा सहभागी हुन चीन गएका श्रेष्ठलाई फोरम समापन लगत्तै हृदयघात भएपछि आकस्मिक शल्यक्रिया गरिएको थियो। पेकिङ युनियन मेडिकल कलेज हस्पिटलमा भएको आकस्मिक शल्यक्रिया र 5 दिनसम्मको उपचारपछि उनको स्वास्थ्य अवस्था सामान्य बनेको छ, तर चिकित्सकले अझै केही दिन आराम गर्न सुझाएका छन्। त्यस्तै दर्शकबिन बाँके जिल्लामा आज बुधबार मध्यरातसम्म मदिरा जन्य पदार्थ किनबेच र उपभोगमा रोक लगाइएको छ। आज स्थानीय घाट तलाउमा देवीको मूर्ति विसर्जन गरिने हुँदा धार्मिक सद्भाव नखलबलाइयोस् भनेर जिल्ला प्रशासन कार्यालयले बुधबार मदिरा किनबेच र उपभोगमा रोक लगाएको हो। यही मिति 2080 कार्तिक 8 गते बुधबारका दिन यस जिल्लाका विभिन्न स्थानबाट दुर्गा भवानीको मूर्ति पवित्र जलकुण्ड नदी घाटहरूमा विसर्जन रैली सञ्चालन गर्ने परम्परा रहेको सबैमा विदितै छ। दिनभर भक्तजनहरूले सन्दापूर्वक दुर्गा मूर्ति विसर्जन रैली सञ्चालन गर्ने भएकाले मूर्ति विसर्जन रैलीलाई सभ्य, शान्त, अनुशासित एवं मर्यादित रूपमा सम्पन्न हुने वातावरण निर्माणमा सहयोग पुर्याउन उक्त एक दिन यस जिल्लाभरि बिहान 8 देखि राति 12 बजेसम्म मदिरा जन्य पदार्थको ओसार पसार, बिक्री, वितरण तथा उपभोगलाई निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै भनेको छ, जिल्लाको समग्र शान्ति, सुरक्षा, सभ्यता र सार्वजनिक हितलाई ध्यानमा राखी सूचना जारी गरिएको जिप्राको भनाइ छ। त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन MCC कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर MCC विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाश, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंह दरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश चरण मनी र MCCका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको MCC नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा ल्याउने चेतावनी दिएका छन्।